मैले बा के खाँदै हुनुहुन्छ मैले बाले मैले पहिला खा भएको भेडा कहाँ कहाँबाट ल्याएको भेडा यो भेडा अब तिमीले पैसा दिएर पठाएको थियौ किन्नुलाई अनि लिएर आएको थिएँ घरमा ल्याएर जिम्मा लाइ हजुर अनि मलाई ल्याएर तिमीलाई भएर माथिबाट भाइ ल्याएर पठाइदिएछ हजुर अनि त्यही खाइरहेको हजुर अनि नयाँ टोपी नयाँ ज्याकेट लगाएर ठाटिनु भएको अब तिमीले चाहिँ किन्ने पठाएको थियौ अनि किनेर चाहिँ नि लगाएको हजुर अनि गाउँबाट कहिले आउनु भएको माइल भाइ हिजो आएको हिजो आउनु भएको हजुर अनि अहिले कस्तो छ माइलको स्वास्थ्य कस्तो छ एकदम राम्रो छ बाबु हजुर अनि माइलमाहरू सबैजना सन्चै हुनुहुन्छ सन्चै छन् हजुर अनि गाउँतिर के छ जग्गाहरूको किनबेच के छ कस्तो छ माहौल के छ जग्गाहरू एकदम महँगो भएर गइरहेको छ हजुर अब अहिले कमाउनुमा चाहिँ पाउनु गाह्रो भयो त्यहाँका मान्छे सबै विदेश गए हजुर त्यो बेच्नाले गर्दाखेरि कमाउनुमा छैनन् हजुर अब खेती नै बानी भइरहेको छ हजुर हजुर अब मलाई त केही छैन मलाई त अब त्यो घरेलु बेचेर खाए पनि मलाई पुग्छ हजुर कति आउँछ माइल खेत बेच्ने भने कति आउँछ मेरो खेत बेच्यो भने आउँछ बाबु 2.5 करोड करिब आउँछ हजुर हजुर भइरहेको छ त्यहाँतिर जग्गाहरू भइरहेको छ मेरो मान्छे पनि गइरहेको छ घरेलु दिनुलाई हजुर हजुर मेरो त खेत माझेबाट बाटो छ सिरानी पुजासम्म हजुर हजुर चौबाटो चोक परेको ठाउँ हजुर पारिपट्टिबाट चाहिँ नि लोकतन्त्र राजमार्ग हजुर चलिरहेछ हजुर वरिपरि मेरो खेतको बाटो चाहिँ नि पर्यटक राजमार्ग घर चाबाबोर घल्यो भने हजुर 700 खोला नजर कविलास हजुर घ्याङ घर जाने बाटो छ हजुर त्यो भएर मेरो त्यहाँ चाहिँ नि बसलाई एकदम आसानी छ बाबु बसलाई त दक्षिण फर्किया जग्गा एकदम राम्रो घमाइलो बिहान बेलुका घाम लाग्ने आफ्नो कम्पाउन्ड वरिपरि चाहिँ फलफुल सारा छ आँप कटहर लिची मेवा केरा सम्पूर्ण कुराहरू छ अब पाइप लहर चाहिँ कुवामा लहर लगाएको छ ठ्याक्क तार प्योर पानी खान पाइरहेको छ हजुर तिनवटा भैँलाई पुग्ने घाँस आफ्नै खेतबारीमा खेत्ने हुन्छ हजुर नयाँ नयाँ घाँस काट्ने कहीँ जानु पर्दैन दाउरा आफ्नै कम्पाउन्डमा छ हजुर सबै कुरा राम्रो छ भाउ मेरो त ल हस् माइलबा ल माइलबाको स्वास्थ्य चाँडै सुधार होस् ल हस् हस् धन्यवाद हस् हस् ल